मेरो नाम सुवर्धा सिंह हो, मेरो घर कालीकोट हो। पहिलाको अदानको हो, अहिलेको अहिलेको महाबै गाउँपालिका हो। बहिनी हो मेरो, राईली बहिनी हो, म ठुलो सबैभन्दा जेठ दिदी हो। उसको तिन नम्बरमा ओडा हो, मेरो दुई नम्बर ओडा हो कालीकोटको। एक महिना भयो यहाँ आएको, यहाँ बसेर बढी कोठा लगेर अनि हाम्रो घरमा अनि त्यसरी कोठा लगेर बसेको हो होइन। चेक गराउँदा आउँदाखेरि अब डेट दियो, डेट दिएपछि यति गतेमा आउनु भने, अब डेट दिइसकेपछि कहिले एक हप्ता पनि पछि हुन्छ, कहिले एक हप्ता अगाडि पनि हुन्छ, अनि तपाईँ नआतिनु भनेर पठाएँ। पठाउँदाखेरि फेरि अस्ति छ दिन पछाडि, हिजो भयो पुग्यो, छ दिन पुग्दाखेरि उसको बिस्तारमा पानी भयो, एकदम पानी बग्दाखेरि यहाँ मेरो पानी बग्यो, स्टोर सिस्टर मेरो पानी बग्यो मेरो आङबाट, अनि म त्यही गएर चेक गर्न आएको हौ, मलाई बिमार लागेको छैन भने भन्दाखेरि उसो भने चेक गर्छु भने, चेक गर्दाखेरि नगर्नु न सिस्टर, चेक नगरिदिनु, मलाई बिमारै लागेको छैन हजुरले किन चेक गराइदिने, मैले हात नहाल्नुहोस् भने, हात हाल्दाखेरि भित्र पानी पोको फुटालिदिएँ। फुटाल्दाखेरि अब मलाई बिमार लागेको छैन, म यहाँ बस्दैन, म भोलि आउँछु भन्दाखेरि नै म हामी पछि तपाईँको ग्यारेन्टी लिँदैनौँ, फेरि यहाँ आएपछि आजै भर्ना गर्नुपर्छ, म हामी तपाईँको पछि ग्यारेन्टी लिँदैनौँ भने भनेर, अनि पछि त्यो भएर त्यसरी गयो। के नाम तपाईँको बहिनीको? मेरो मनिषा सिंह। कति वर्षको बहिनीको? कति 30 वर्ष भयो। 30 वर्षको। घर कहाँ रे? कालीकोट। कालीकोट कुन ठाउँ? महाबै गाउँपालिका। महाबै गाउँपालिका। आजै हो मृत्यु भएको? आज बिहान 5 बजे। कहिले आउनुभयो हस्पिटल बहिनी? बहिनी हिजो 10 बजे, त्यही त कुरा गर्छ, हिजो 10 बजे हिँडेर आएको मान्छे, के पनि बिमार छैन, त्यहाँबाट त्यो के इमु कि के भन्छन् कि त्यो औषधिको नाम, त्यो चढाइदिएछ। त्यो चढाउँदाखेरि एउटा नर्सरी के भने, यो त नचढाउनु पऱ्यो, दुईवटा बच्चा भएको छन्, दुईवटा बच्चा भएको आमाले चढाउने होइन, यो त बच्चै नभएको मान्छेको घर खुल्ला लागेको छन् भन्दाखेरि, तँ ठुलो कि म ठुलो भन्यो अरे त्यो डाक्टरले, अनि तँ ठुलो कि म ठुलो भन्दाखेरि, अनि त्यो चढाएँ, चढाउँदाखेरि फेरि 12-2 बजेसम्म केही पनि भएको थिएन। 2 बजे औषधि चढायो, फेरि एकजनाले सुई लगायो अरे कि डक्टर, आएर त्यति सुई लगायो, त्यो फेरि हेरफेर भएन। अनि 3 बजे रातितिर उहिले के भने अरे, ओल्लो बेडको मान्छे एउटा भाइ थिए, मलाई त कति दया लाग्यो के गर्ने भने, भित्र त हामीले मान्छे कुराको मान्छेले एकजनाले जान नदिने, यहाँको सिस्टम के, यो अदृश्य कस्तो सिस्टम बनाएको यो। अनि तपाईँहरूले के गर्न खोज्नु भएको छ भन्नाले, कस्तो खालको प्रक्रियाबाट अगाडि बढ्नु, अब मृत्यु भयो, लास बुझ्नुभयो? अब हामीले के भन्न खोजेछौँ भने, मृतकको दुईवटा, एउटा छोरो एउटा छोरीलाई, त्यसलाई पालन पोषण र पढाउको उहिले गरिदिनु पऱ्यो। अनि यो डक्टरलाई र त्यो हिजोको काम गर्ने डक्टरलाई र त्यसको उसलाई सिस्टरलाई यो कारवाही हुन्छ। हाम्रो माग अहिले तपाईँहरूले ताला लगाउनु भएको हो? हजुर, हामीले यस्तो गरी अन्याय कसैको पनि ज्यान नजाओस्, मेडिकलमा भर्ना गरिदिएको भए ज्यान जाने थिएन, मेडिकलमा हिजै भर्ना गरिदिएको भए हुने थिएन। तपाईँले अस्ति 16 बजे भर्ना आउनुहोस् भनेको, तपाईँ किन भर्ना आउनु भएन भनेर थर्काउने, हामीले के हो तपाईँले आउनु भनेको भनेर भन्ने भनेपछि किन किन चाहियो क्षेत्रीय न्याय हुनु पर्यो, न्याय प्रशासन होइन, हामीले मार्न तयार हुनुहुन्छ भने मार्नुहोस्, हामी मर्छौँ यतिकै छैन, प्रणालीबाट यहाँ बचाउने भने त आयो, हिजै हुन्थेन भने 8-9 बजेमा भन्न सकेको थिएन। सबैले नैतिक समर्थन गर्ने बाटो बनाउनु पऱ्यो क्या तपाईँहरूले, अनि यो ताला मात्रै लगाएर सबै समस्या बन्द गरिरहेको छ, हामीले भनेपछि मात्र बोल्छन् भन्ने सुन्नु पऱ्यो नि। अहिले चाहिँ यो एउटा एकजना चाहिँ महिलाको चाहिँ उपचारको क्रममा मृत्यु भयो भन्ने उहाँले जुन एउटा राखेर अहिले चाहिँ तालाबन्दी गरिराख्नु भएको छ, तालाबन्दी साफमा चाहिँ एउटा वार्ता टोली तर्फबाट एउटा वार्ता टोली यहाँ चाहन्छ, के कुरा छलफल गर्छ तालाबन्दी खोल्ने र पछि चाहिँ फेरि कस्तो खालको एउटा रेस्पोन्स आउँछ सम्बन्धित निकायबाट, त्यसपछि उहाँहरूले त्यही खालको चाहिँ आन्दोलन या प्रक्रिया अगाडि बढ्छ। अहिलेसम्म अस्पताल पक्षको त्यति चाहिँ बोल्नु भएको छैन, म पनि भर्खर आएको हो, अहिले चाहिँ मुख्यमन्त्रीज्यूको बाटोमा चाहिँ उहाँहरूलाई चाहिँ बोलाउट आएको छ, उहाँहरू चाहिँ अहिले त्यहाँ जानुहुन्छ। तपाईँको जारुडको 50 बेडको अस्पताल, मेलगुनाको 50 बेडको, दैलेखको 50 बेडको अस्पताल जस्तै हो यो पनि होइन,
तर नाम मात्र क्षेत्रीय दिइया छ। तैपनि हामी चाहिँ पाँचवटा छवटा विशेषज्ञ सेवा यहाँ चाहिँ नि हामीले चलाएका छौँ, सीमित स्रोत र साधन बावजुद पनि। तैपनि यो प्रसूति सेवा हामीले एकदम ट्रेन नर्स हुन्छन् छन्, हरेक ड्युटीमा दुई दुईजना हुन्छन्, कमसे कम बिहानमा त तिनजना चारजना पनि हुन्छन्। त्यसपछि डाक्टरहरू बारम्बार आएर चाहिँ बिरामी हेरिरह हुन्छन्। त्यो भावनाले यसमा चाहिँ नि उहाँको बिमारीको प्रकृति अनुसार हेर्दाखेरि मैले त्यो सबै कुरा बुझेँ। त्यो बुझ्दाखेरि हाम्रो 90% चाहिँ हाम्रो लापरवाही केही पनि छैन। उहाँको 81 चाहिँ त्यस्तो भयो। त्यो हुँदाखेरि अब बिरामी कुराहरू बिरामीले विश्वास नगर्नु त्यो स्वाभाविकै पनि होला, तर त्यो कुराको एक्सप्लानेसन त हामीले उहाँलाई सम्झाउने कोसिस त गऱ्यौँ। जुन चाहिने त्यो एम्नियोटिक फ्लुइड एम्बोलिजम, जो चाहिने आमाको पाठेघरभित्र पानी हुन्छ, त्यो पानी कहिलेकाहीँ लाखौँमा एक रगतको नसामा उछिटिएर गइदिन्छ। गयो भने कहाँ जाने भयो त भएर फोक्सोमा जाने भयो। जहाँ चाहिँ रगत हुने ठाउँमा पानी गइदियो भने अनि के हुन्छ? अनि त्यसले चाहिँ रोकिदिन्छ, त्यो रक्त सञ्चार नै रोकिदिन्छ। त्यो रोकेपछि 81 चाहिने मान्छेलाई चाहिँ हार्टमा प्रब्लम हुने, लङ्समा प्रब्लम हुने, ब्रेनमा सारा शरीरमा प्रब्लम हुन्छ, 81 तुरन्तै बिरामीलाई अप्ठ्यारो हुन थाल्छ। त्यस्तै भयो उहाँलाई, जो चाहिँ लाखौँमा एकजनालाई हुन्छ। त्यो चाहिँ यहाँ भए पनि, काठमाडौँमा भए पनि, कालीकोटमा भए पनि, अमेरिकामा भए पनि त्यो बचाउन सकिन्न। केही दिन केही समय अगाडि मात्रै पोखरामा पनि त्यस्तै भएको छ, काठमाडौँमा भएको छ, यहाँ अब 4-5 वर्ष अगाडि भएको थियो, अहिले भयो। त्यो चाहिँ रोकेर रोक्न सकिने समस्या होइन। त्यो मेरो परिवारलाई पनि पर्न सक्छ, तपाईँकोलाई पनि पर्न सक्छ, अर्कोलाई पनि पर्न सक्छ। अब त्यो ब्याड लक हो होइन, हामी एकदम दुःखी छौँ। तर चाहिँ बिरामी कुराहरू सम्पूर्ण समाजले बुझ्नुपर्ने के हो त, यस्तो कुराहरू एकदम रेयर घटना हो, जो कुरा हामीले चाहिँ रोकेर रोकिने होइन। यहाँ न कुनै नर्सको चाहिँ लापरवाही छ, न कुनै डाक्टरको लापरवाही छ। हामीहरू एकदम दत्तचित्त भएर चाहिँ आफ्नो ड्युटीमा चाहिँ लागिरहेका छौँ होइन। केही समस्या पऱ्यो भने हामीले दिनादिन के प्रोग्रेस गर्ने, कसरी यो अस्पताललाई चाहिँ बढी सुविधा सम्पन्न गराउने, यहाँका बिरामीलाई कसरी हामीले बढी चाहिँ सेवा दिने भनेर हरेक पलपलमा हामीले चाहिँ मिटिङ गर्दै निर्णय गर्दै गर्न नसक्ने काम पनि हामीले गर्दै देखाएका छौँ। जसैको फलस्वरूप जाने अप्ठ्यारा बिरामीहरूलाई आइसियु सेवा चाहिँ हामीले राखेका छौँ, एनआइसियु सेवा राखेका छौँ। के का लागि त भन्दाखेरि अप्ठ्यारो पर्दाखेरि बाहिर तुरुन्तै रिफर गर्न नपरोस्, यहीँ समाधान गर्न सक्यौँ। इभन हामीले चाहिँ नि तपाईँको पिएचडी गरेर आएको यही क्रिटिकल केयरमा गरेको डाक्टर साहब शुद्ध हामी अहिले एभाइलेबल हुनुहुन्छ, उहाँ शुद्ध त्यो बिरामीलाई चाहिँ नि केही गर्न सकिन्छ कि भन्ने लाग्नु भएको छ बिहान। तर अवस्था यस्तो छ कि अमेरिकाका डाक्टरले पनि केही गर्न नसकिने अवस्था पऱ्यो, त हामीले त केही नै गर्न सक्छौँ, सकेनौँ। हामीलाई दुःख छ। म व्यक्तिगत तर्फबाट, हाम्रो चाहिँ क्षेत्रीय अस्पतालको परिवार तर्फबाट हामी एकदम दुःखी छौँ। हामीले बिरामीलाई बचाउन सकेनौँ, तर विडम्बना यो समस्या त्यस्तो हो कि बचाउनै नसक्ने समस्या हो जहाँ भए पनि।